एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्ज 2 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 4 गते साँझ 6:30 देखि 7 बजे एफएम प्लसबाट प्रसारण हुन्छ भने 5 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर कार्यक्रमलाई पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। भिडियो प्रविधिबाट कार्यक्रम निर्माण गरी हामीले सामाजिक सञ्जालबाट पनि प्रसारण गर्ने गरेका छौं। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट तपाईले भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि हेर्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यसपालिको कार्यक्रम पनि वडाका पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौं। वडा सदस्य अरुण प्रसाद राजवंशीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने हामीले महिला वडा सदस्यसँग महिला लक्षित कार्यक्रम र त्यसको प्रभावकारिता विषयमा दोस्रो खण्डमा कुराकानी गरेका छौं। कार्यक्रमको सुरुमा हामीले 1 महिना अगाडि आएको हावा पानीले वडा नम्बर 1 मा पारेको प्रभाव र राहतका लागि भइरहेको पहल प्रयत्न गरिएका कामको विषयमा जानकारी गराउन वडा सदस्यज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा गौरीगञ्ज 2 का वडा सदस्य अरुण प्रसाद राजवंशी। नमस्ते, म अरुण प्रसाद राजवंशी, गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 का वडा सदस्य। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु प्लस एफएमलाई र यस वाडाका वाडा अध्यक्षलाई। उहाँले चाहिँ मलाई वाडा गतिविधिको बारेमा चाहिँ बोल्ने मौका दिनुभएकोमा म वाडा अध्यक्षलाई आभार प्रकट गर्न चाहन्छु। साथै उहाँकै आज्ञाले अथवा उहाँले चाहिँ मलाई वाडा गतिविधिको बारेमा चाहिँ बोल्ने मौका दिनुभएकोमा म वाडा अध्यक्षलाई आभार प्रकट गर्न चाहन्छु। साथै उहाँकै आज्ञाले अथवा यहाँको गतिविधि म केही भन्न गइरहेको छु। यसपालि अकल्पनीय रूपमा जुन वर्षा भयो, यो कल्पना बाहेक थियो। हामीले चाहिँ हाम्रो जिन्दगीमा जीवनमा पहिलोचोटि भेटेका थियौँ यस्तो यो अन्तिमतिर धान पाक्ने बेलामा वर्षा, र सायद धेरैको जीवनमा चाहिँ त्यो घटना नघटेको होला, तर पनि जुन बाढी आयो त्यो बाढीले चाहिँ अकल्पनीय रूपमा क्षति गर्यो। विशेष गरेर गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 कन्काई नदीको यो क्षतिग्रस्त क्षेत्रभित्र पर्ने भएकाले यसमा चाहिँ यो वर्षाले चाहिँ कन्काई नदीले नछोएको ठाउँमा पनि क्षति गर्यो। पाकेको धानहरू लडाएर त्यसमा चाहिँ अब पानीले 2-4 दिन डुबाउँदा सड्यो धानहरू पनि। अनि त्यस पछाडि कन्काई नदीको जुन बाढीले गर्दा बलुवामा परिणत भएको छ। अहिले पनि त्यो अवस्था हामी देख्दा, किसानहरूको त्यो अवस्था देख्दा र त्यो खेतहरू देख्दा एउटा मन चाहिँ रोएर आउँछ। किनकि अब किसानको अन्तिम अवस्थामा अब उसले धानको हिसाब गरिसकेको थियो होला, 1 बिघामा मेरो यतिसम्म आउँछ, त्यो अवस्थामा लगानी पनि डुब्नु र त्यो धान पनि पुरै बर्बाद हुनु भन्दा अकल्पनीय थियो। त्यसमा चाहिँ हामीले चाहिँ अब वार्डले त्यसको क्षतिपूर्ति बेहोर्दा वार्डको बजेटले त पुग्दैन, तर पनि उहाँहरूको लागि चाहिँ हामी कृषकको लागि पहल स्वरूप जस्तै कृषि ज्ञान केन्द्र झापाले निकालेको सूचना अनुसार पूर्ण क्षति, आंशिक क्षति र क्षतिको विवरण अरू बाली नाली तरकारी बालीको हामी चाहिँ कलेक्सन गरेर त्यो हेक्टरको रूपमा हामीले ज्ञान केन्द्रमा पठाएको छौँ र त्यसको रेकर्ड हामीले राखेको छौँ र त्यसको निम्ति हामी पहल कदमी पनि जारी राखेको छौँ। र
बाली नालीमा मात्रै होइन, अब त्यसमा घरहरूमा पनि निकै नै क्षति पुर्याएको छ यस वर्षाले। अब कन्काई नदीको छेउमा बस्ने लगभग 7-8 घर पूर्ण रूपले विस्थापित भएर उनीहरूको चाहिँ घरबार नाश भयो र कतिपय घरहरू 79वटा घरहरूलाई पानीले आंशिक रूपमा क्षति गरेको थियो। तिनीहरूको चुलो पनि 2 दिनसम्म निभ्यो होला, केही दाउरा पनि भिजेको थियो, चुला पनि थिएन र यहाँ चाहिँ दाउरा बाल्ने चलन भएकोले, ग्यास चुलाको चलन नभएकोले उनीहरूलाई खानको लागि चाहिँ हामीले राहत स्वरूप 79 घरलाई 7 किलो गरेर भुजा, 1 बोरा जुन ठुलो बोरा हुन्छ भुजाको, त्यस पछाडि चाहिँ हामी 1 किलो तेल, नुन, चिनी अनि दालमोट गरेर 5 खानेकुराहरू, एउटा जीविकोपार्जनको लागि अति आवश्यक सामानहरू चाहिँ वितरण गरेका छौँ। साथै रेड क्रस संस्थाले एउटा डाटा कलेक्सन गरेको थियो बाढी, कन्काईको बाढी प्रभावित क्षेत्र भनेर। त्यसमा चाहिँ उनले 236 घरलाई चाहिँ एउटा क्षति पुर्याउन सक्छ है यतिसम्म बाढी आउँदा जुन आङ्कलन गरेको थियो, त्यो बाढीले गर्दा 236 घरलाई त क्षति पुर्याएन, तर पनि त्यो 236 घरलाई त्यो डाटाले प्रत्येक घर परिवारलाई 13,500 गरेर दिने काम भएको छ। त्यसमा चाहिँ अहिले पनि त्यो भित्र पनि केही घरहरू छुट्न गएको छ र त्यो घरहरू त्यही बाढी प्रभावित क्षेत्रभित्र पर्ने भएकोले तिनीहरूको लागि चाहिँ यदि उताबाट केही भएन भने गाउँपालिकाले पनि केही राहत दिने कुरा गरिरहेछ। त्यसको लागि चाहिँ हामी वार्डबाट पनि पहल गरिरहेको छौँ र तिनीहरूलाई निश्चित रूपमा केही राहत दिन्छौँ भन्ने प्रतिज्ञा पनि म यसै एफएमबाट गर्न चाहन्छु। साथै पूर्ण क्षति को विवरण भएको घर परिवारलाई झापा जिल्लाको दैविक प्रकोप कोषबाट पनि केही नगद राहत दिने काम भएको छ र उनीहरूलाई दैविक प्रकोप कोषबाट घर निर्माणका लागि सहयोग गर्ने प्रतिबद्धता पनि आएको छ र त्यसको बजेट चाहिँ स्पष्ट मलाई थाहा भएन। मैले जानकारी भएअनुसार उनीहरूलाई चाहिँ प्रत्येक घर परिवारलाई 1 लाखभन्दा बढीको सहयोग गरेर घर निर्माणको लागि सहयोग गर्ने एउटा बाचा चाहिँ दैविक प्रकोप जिल्ला समितिले गरेको जानकारी गराउन चाहन्छु। गौरीगञ्ज 2 मा पनि राष्ट्रिय जनगणनाको काम भइरहेको छ। गणकहरू अहिले घर घरमा पुगेर विवरण सङ्कलन गरिरहेको अवस्था छ। वडा सदस्यज्यूले राष्ट्रिय जनगणनाका लागि घर घरमा आउने गणकहरूलाई सही तथ्य विवरण उपलब्ध गराउन वडावासीमा आह्वान समेत गर्नु भएको छ। अबको पालोमा पुनः वडा सदस्य अरुण प्रसाद राजवंशी। अहिले नेपालको जनगणना सुरु भएको छ र यो जनगणना सर्वप्रथम 1968 देखि सुरु भएर अहिलेसम्म चाहिँ प्रत्येक 10 वर्षमा चाहिँ हुँदै गरी आएको यो जनगणना हो र हरेक जनगणना भन्दा अहिलेको जनगणना 2078 को जनगणना धेरै नै पृथक छ, किनकि यसमा सबभन्दा बढी क्वेशन सोधिएको छ र धेरै कुराहरूको जानकारी लिने कोसिस गरिएको छ र यो तथ्याङ्कले नेपाल सरकारलाई धेरै कुराहरू जान्ने बुझ्ने सहयोग हुन्छ र त्यो आधारले एउटा नेपाल सरकारलाई केटागोरी छुट्याउने पनि जात जाति भाषा भाषी छुट्याउने एउटा अवसर भएकोले र हामी सम्पूर्ण नेपालीलाई पनि एउटा आफ्नो जात भाषा धर्म संस्कृति लगायत अन्य कुराहरू वर्ग पनि मध्यम वर्ग निम्न वर्ग गरिब वर्ग धेरै कुराहरू छुट्टिने भएकोले गर्दा र सही तथ्याङ्कको लागि सम्पूर्ण वाडावासीहरूलाई म यस तथ्याङ्कमा सबभन्दा पहिले सुपरिवेक्षकहरूले घर सङ्ख्या र घरको मूली सदस्य गनेर गएको छ। त्यस पछाडि गणकहरू अहिले घर घरमा पुग्दैछन् र यस अवस्थामा सायद कति घरमा छुटेको पनि होला। यदि छुटेको छ भने तपाईहरूले वार्डमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै यदि परिचित हुनुहुन्छ भने सुपरिवेक्षकहरूलाई पनि सम्पर्क गरेर आफ्नो घरको सही तथ्याङ्क टिपाएर तपाईहरूले यस जनगणनालाई सहयोग गरिदिनु हुन सम्पूर्ण वार्डवासीहरूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रोता तथा दर्शक महानुभाव, राष्ट्रिय जनगणनाको विषयको यो जानकारीपछि अब योजना सम्झौता कार्यान्वयनको विषयमा वडा सदस्यज्यूले केही जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य अरुण प्रसाद राजवंशी। गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 लाई सिलिङ बजेट अनुरूप
गाउँपालिकाले 72 लाख दिएकोमा त्यसबाट हामीले साना ठुला गरेर लगभग 30-35 वटा योजना बनाएको थियौँ र त्यो 30-35 वटा योजना मध्ये हाम्रो लगभग 70% समितिहरूको समिति गठन भएर सम्झौता पनि भइसकेको छ र त्यसमध्ये लगभग 80-90% काम पनि सुरु भइसकेको छ र त्यस पछाडि हाम्रो केही कारणवश केही समितिहरू गठन गर्न पनि छुटेको छ। जस्तै बगाचुद्री बजारको लागि बगाचुद्री व्यवस्थापनको लागि हामीले सबभन्दा ठुलो रकम त्यहाँ छुट्याएको थियौँ लगभग 30 लाख। त्यहाँ चाहिँ हामीले समिति गठन गर्न चुकेका छौँ र त्यहाँ भएको छैन। त्यस पछाडि पर्यटन संस्कृतितर्फ मन्दिरहरूको लागि अथवा पार्टी पौवाका लागि चौतारीका लागि हामीले 20 लाख छुट्याएको छौँ र हाम्रै आन्तरिक कारणले त्यसमा पनि हामीले विभाजन गर्न सकेका छैन। त्यो दुईटा योजना बाहेक अन्य सम्पूर्ण योजनाहरूको सम्झौता भएर लगभग 70% योजनाहरूको काम पनि सम्पन्न हुने अवस्थामा छ। केही सम्पन्न भइसकेका छन् र रकम मात्रै निकासा भएको छैन कुनै योजनाको। र साथै अब निर्वाचनको नजिक पनि हामी छौँ र केही महिना बाँकी भएकोले हाम्रो मेन्डेट अनुसार मलाई लाग्छ 3 महिना अगाडि आचार संहिता लाग्नुभन्दा अगाडि हामीले 90% काम सम्पन्न गर्छौँ भन्ने अठोटका साथ हामी अगाडि बढिरहेको छौँ र यसमा चाहिँ सम्पूर्ण वार्डवासीहरूलाई पनि कुनै काममा पनि अवरोध नगरेर तपाईहरूको सहभागिता सहित हामी काम गर्ने अपेक्षा राखेको छौँ र साथ दिएर सम्पूर्ण योजनाहरू सफल पारिदिन हुन म अनुरोध पनि गर्न चाहन्छु। साथै विगत वर्षमा हामीले 98% काम सकाएर गाउँपालिकाभरि प्रथम समितिबाट गर्ने प्रथम भएकोमा त्यो कुरा पनि वार्डवासीहरूलाई जानकारी गराउन चाहन्छु। त्यो साग नडुबाइदिन पनि सम्पूर्ण वार्डवासीहरूलाई जानकारी गराउन चाहन्छु। लक्षित वर्गका लागि छात्राहरूलाई गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 ले केही वर्षदेखि साइकल वितरण गर्दै आएको छ, जसका कारणले छात्रा शिक्षामा उत्साह थपेको कुरा वडा सदस्य अरुण प्रसाद राजवंशीले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा सदस्य अरुण प्रसाद राजवंशी। 2 नम्बर वडा कार्यालयले गत 2 वर्षदेखि एउटा महत्त्वाकांक्षी योजना सुरु गरेर त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको छ। त्यो योजना भनेको 2 नम्बरमा धेरै नै आदिवासीको बसोबास क्षेत्र भएकोले र महिलाहरू कामकाज गर्नुपर्छ र पढेर के गर्छन् भन्ने भावनालाई तोड्नका लागि र महिलाहरू पनि पढे लेखेर के गर्न सक्छन् भन्नका लागि हामीले एउटा योजना सुरु गरेको छौँ। त्यो योजनामा सर्वसम्म रूपले हामी 2-3 वर्ष सम्पन्न गऱ्यौँ र 2 वर्ष सम्पन्न गरेर तेस्रो वर्षमा छौँ। यस वर्ष पनि एसई पास गरेका सम्पूर्ण महिला अथवा छात्राहरूलाई चेलीबेटीहरूलाई हामीले साइकल वितरण गर्ने प्रोग्राम राखेका छौँ। त्यसमध्ये हामीले त्यसका लागि चाहिँ निर्णय गरिसकेको छौँ र यो कार्यक्रम निकै नै लोकप्रिय भएको जस्तो एउटा अनुभव वार्डले लिएको छ। किनकि सुरु वर्षमा हामीले 20 कि 22 वटा साइकल बाँडेको थियौँ। दोस्रो वर्षमा हामीलाई 32 वटा साइकल बाँड्नु पर्यो र यस वर्ष हामीले केही बढ्छ कि भनेर 35 वटा साइकलको आङ्कलन गरेका थियौँ र अहिले हामीले एउटा बुझ्दै जाँदा तथ्याङ्क सङ्कलन गर्दै जाँदा लगभग 42 वटा साइकल बाँड्नुपर्ने अवस्था छ र यो अवस्था हेर्दा निकै नै हामीलाई खुसी लागेको छ। 3 वर्षको अन्तरालमा महिलाहरू उच्च शिक्षा लिनको लागि ठ्याक्कै डबल भएको अवस्था छ र यो अवस्था देखेर हामी खुसी छौँ र महिलाहरू पनि केही गर्न सक्छन्, पढ्न सक्छन् र यस अवस्थालाई यहाँका अभिभावकहरूले पनि हाम्रा छोरी चेलीहरूलाई पढाएर सहयोग गरिदिनु भएकोमा धन्यवाद छ। र यो साइकल ठुलो कुरा नभए पनि हामीले यसलाई कोसिसको रूपमा लिएको छौँ र उहाँहरूलाई 11-12 होइन उच्च शिक्षाका लागि चाहिँ यदि त्यस्तै राम्रो विषय प्राविधिक विषय लिएर पढ्छन् भने यसको लागि पनि योजना बनाउनुपर्छ। हामी अब यस 5 वर्षको अन्तरालमा भए पनि आउने प्रतिनिधिलाई पनि म यो आह्वान गर्न चाहन्छु र हाम्रा चेलीबेटीहरू पनि पुरुष जस्तै सबल हुन्, शिक्षित हुन्। अब यहाँ दाइजो प्रथाको पनि अलिकति चलन थियो र त्यो चलनलाई तोडेर हामीले दाइजो होइन शिक्षित छोरी दिन्छौँ भन्ने एउटा नारा
यो वार्डले हामीले पनि बोकेका छौँ र आउने प्रतिनिधिहरूले पनि बोकोस् भन्ने, अभिभावकहरूले पनि बोकोस् भन्ने हामी अपेक्षा राखेको छौँ र यसलाई चाहिँ तपाईहरूले आफ्ना छोरी चेलीबेटीहरूलाई पढाएर सहयोग गरिदिनु हुन म सम्पूर्ण वार्डवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्राममा जाने बेला भएको छ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा कार्यक्रमको पूर्वार्धमा वडा सदस्य अरुण प्रसाद राजवंशीले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराइसक्नु भएको छ। अब हामीले जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि अहिलेसम्म वडा नम्बर 2 मा महिला लक्षित के कस्ता कार्यक्रमहरू सम्पन्न भए, तिनको प्रभावकारिता कस्तो रह्यो भन्ने विषयमा महिला वडा सदस्य रिता तामाङसँग जानकारी लिएका छौं। सुरुमा हामीले अहिलेसम्म सञ्चालन गरिएका महिला लक्षित कार्यक्रम र तिनको प्रभावकारिताको विषयमा जानकारी गराउन वडा सदस्यज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा वडा सदस्य रिता तामाङ। नमस्कार, म रिता तामाङ। म गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य साथै कार्यपालिका सदस्य। हामीले चाहिँ यस गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 मा चाहिँ गत वर्ष अहिलेसम्मका वर्षहरूमा चाहिँ महिला लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा हाम्रो बजेट अलिक कम भएकोले गर्दा, सिलिङ बजेट कम वडामा कम भएकोले गर्दा हामीले महिलाहरूको कार्यक्रमको लागि गाउँपालिकामा पनि अलिकति बजेट अलिक बढी चाहिँ गाउँपालिकामा राख्ने र सिलिङ बजेट कम दिएको हुनाले वडा स्तरीयबाट चाहिँ थोरै बजेट प्रत्येक वर्ष 1 लाख, 1,20,000, पोहोर 1,50,000 छुट्याएको थियौँ। अहिले 1 लाख रुपियाँ छ। अब सबै सालमा कम्ती नै भनौँ र हामीले 2 साल 3 साल चाहिँ महिलाहरूको इच्छा अनुसार के कार्यक्रम गरौँ त हाम्रो महिलाहरूको बजेटले भन्दाखेरि हामी अध्ययन अवलोकन भ्रमण जाने भन्ने कुरा गर्नु भएर वडाको बजेटबाट चाहिँ महिलाहरू छनौट गरेर अध्ययन अवलोकन भ्रमणको लागि महिलाहरूलाई भ्रमण लगेर ल्यायौँ र महिलाकै बजेटबाट गाउँपालिका स्तरीय तालिम एउटा लोकसेवा तयारी क्लास भयो। त्यसमा पनि हामीले हाम्रा वडाका महिलाहरू +2 पास गरेको महिलालाई सहभागी गरायौँ। त्यस्तै महिलाको पैसाबाट र बजेटबाट अचार तालिम सञ्चालन गर्नुभयो, त्यो यहीँ हाम्रै वडामा गऱ्यौँ र अन्य घरेलु हिंसा न्यूनीकरण सम्बन्धी ट्रेनिङहरू सञ्चालन गऱ्यौँ र यो स्थानीय निकाय हुँदाका रकमहरूले घरेलु हिंसा न्यूनीकरण सम्बन्धी अनि यही अरू ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। त्योभन्दा अगाडि पनि यस ठाउँमा चाहिँ सङ्घ संस्थाहरूले पनि हामीले महिलाहरूलाई लक्षित गरेर हाम्रो ठाउँ अलिक पिछडिएको छ है भनेर सङ्घ संस्थाले पनि सिलाइ बुनाइ
संयन्त्रबाट पनि महिलाको बजेट छुट्याएर कटिङ सिलाइ बुनाइहरू सिकाएका थियौँ। त्यसमा 1-2 जना बहिनीहरूले अहिले टेलरिङ खोलेर बस्नु भएको छ। अहिले उहाँहरूलाई टेलरिङको ट्रेनिङ दिनु पर्यो भने उहाँहरूले मजाले प्रशिक्षकको काम गर्नुहुन्छ। र गत वर्ष मात्रै यो चाहिँ हाम्रो महिला लक्षित कार्यक्रम होइन, शिव विकास कार्यक्रम अन्तर्गत चाहिँ गाउँपालिका स्तरीय थियो। त्यसमा चाहिँ गुडिया सिक्ने भन्नुभयो हाम्रो महिला दिदीबहिनीले, र गुडिया सिकेर 15 जना सहभागीले सिक्नुभयो। त्यसमा 2 जना बहिनीहरूले चाहिँ सहभागीले चाहिँ अहिले लगभग व्यावसायिक रूपमा चलाउनु भएको छ। उहाँहरूले बनाउने मेलाहरूमा, अब हाम्रो त मेलाहरूमा लगेर बिक्री गर्नुभयो। अनि मैले अस्ति पनि सोधेको थिएँ कस्तो छ त भन्दाखेरि अलिक मेलाहरूमा चाहिँ बिक्छ, अरू बेला बिक्दैन भन्नुहुन्थ्यो। हुन त हाम्रो यो पिछडिएको वडा, पिछडिएको गाउँपालिका, एकदमै लास्ट बोर्डर साइडको गाउँपालिका, त्यसमा पनि हाम्रो पिछडिएको आदिवासी जनजाति, लोपोन्मुख सन्थाल जातिहरू हामी बसेको वडा। यसमा त्यति प्रभावकारी चाहिँ भए जस्तो मलाई अलिक लागेन, किनभने उपलब्ध भएन। किनभने यहाँ अलिकति महिलाहरूलाई शिक्षाको कमी छ। शिक्षा सँगसँगै उहाँहरूलाई अलिकति आर्थिक पनि कमजोरी छ। अब महिला लक्षित कार्यक्रम भन्यो अनि अलिक एक्टिभ महिलालाई लग्यो, हामी महिला चाहिँ छुट्यौँ भने जस्तो हुन्छ। हामीले अलिक त्यस्तै मान्छेलाई, विपन्नहरूलाई नै समेट्नुपर्छ। अब विपन्नहरूलाई समेट्दा दिनको 500 हाजिरा कमाउने महिलालाई ल्याएर ट्रेनिङमा राख्यौँ। उनीहरूलाई अब लगभग कुनै त 45 दिनको ट्रेनिङ हुन्छ। त्यो 45 दिन यहीँ ट्रेनिङमा आउनु भने उहाँहरूलाई घरको आर्थिक कार्यभार चाहिँ बढ्ने भयो। उहाँहरूलाई अब उता जन्मन गर्नु नजाउँ, खाना नपुग्ने, यता सिप सिक्न आउँ, उता जन्मन गर्नु नगए खाना पुग्दैन। अब यहाँ सिप सिक्न आउँदा उहाँहरूलाई आम्दानी हुँदैन। त्यो भएर अलिकति निम्न स्तरकालाई चाहिँ प्रभावकारी भएन यो ट्रेनिङले। वडाले सोचे जस्तो प्रभावकारी कार्यक्रम बन्न नसकेको भनेर वडा सदस्यज्यूले भनिरहँदा अब प्रभावकारी बनाउन चाहिँ के गर्नु पर्ला? तालिममा महिलाहरूको उपस्थिति बढाउने सँगसँगै आत्मनिर्भर बन्ने गरी तालिम सञ्चालन गर्नका लागि के कस्तो व्यवस्थापन गर्नु पर्ला त? अबको पालोमा पुनः वडा सदस्य रिता तामाङ। उपलब्धिमूलक कार्यक्रम गर्न त निम्न आय भएका उहाँहरूलाई, महिलाहरूलाई सहभागी गराउने, ट्रेनिङ गराउने, अनि टेवामूलक केही त दिनु पर्यो नि त। उहाँहरूलाई सिप सिकाउँछौँ, अब उहाँहरूलाई त्यो मेटेरियलहरू किन्न हुँदैन, समस्या हुन्छ। अब सिप सिकाएर मात्रै छोडेर भएन, उहाँहरूलाई केही टेवा चाहिँ भइदिएदेखि धेरै राम्रो हुन्थ्यो। बरु होइन, निर्ब्याजी रूपमै भए पनि पछि ब्याज बिना लु है फर्काइदिने भनेर सरकारले त्यसरी दिएदेखि चाहिँ हुन्थ्यो होला जस्तो मलाई लाग्छ। कुनै पनि घर परिवारबाट श्रीमान श्रीमती 2 जना रोजगारी गर्न जान्छन्। बालबच्चा कसैले त विद्यालय पठाउँछन्, कतिले त विद्यालय पनि नपठाउने अवस्था छ हाम्रो वडाको। साँच्चै कुरा गर्ने हो भने हामीले विद्यालय पठाउनु न तपाईँको छोराछोरीलाई भने यिनीहरूलाई विद्यालय पढाएर हामीलाई कसले खाना दिन्छ हो त्यस्तो भन्ने जवाफहरू हामी पाउँछौँ होइन। अब जस्तो श्रीमतीलाई हामीले यहाँ ट्रेनिङमा राख्यौँ भने श्रीमानलाई दैनिक आम्दानी हुने ज्यालादारी कामहरूको व्यवस्था हामीले गर्नुपर्छ, होइन भने हामीले नै केही चाहिँ गर्नैपर्छ। अब श्रीमती यता ट्रेनिङमा हुन्छ, श्रीमान उता काम गर्न गएर तँ चाहिँ बस्ने, मैले ल्याएकोले पुग्छ भनेर न्यु खोज्ने अवस्था पनि आउँछ यहाँ। त्यसो हुँदाखेरि अलिकति उहाँहरूलाई चाहिँ केही टेवा चाहिँ दिनैपर्छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 ले चालु आर्थिक वर्षका लागि चाहिँ के कस्ता महिला लक्षित कार्यक्रमहरू तय गरेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा सदस्य रिता तामाङ। अब हामीले यो वडाको बजेटबाट महिला लक्षित कार्यक्रम पोहोर पनि 1.5 लाख रुपियाँ राखेका थियौँ। पोहोरको पनि हामीले कार्यक्रम गर्न पाएनौँ। कोरोनाको कारणले ट्रेनिङहरू सञ्चालन गर्न पनि हामीले सकेनौँ। अन्तिम भयो, त्यो पैसा त्यतिकै नै कार्यक्रम गऱ्यौँ न होइन।
अनि अब यसपालिको पनि 1 लाख रुपियाँ छ। अब त्यसले कार्यक्रम गर्ने भनेको यो अहिले अलिकति अब यो दोस्रो चौवार्षिकमा चाहिँ कार्यक्रम गर्नैपर्छ। अब साथीभाइसँग सल्लाह गरेर भरिसक यो सिपमूलक अथवा केही महिला सशक्तिकरण सम्बन्धीकै ट्रेनिङहरू हामी सञ्चालन गर्छौँ। अन्त्यमा वडा सदस्यज्यूले वडावासी महिला दिदीबहिनीहरूका लागि केही महत्त्वपूर्ण आह्वान गर्नुभएको छ। पुनः वडा सदस्य रिता तामाङ। वडावासीका महिलाहरूलाई चाहिँ म चाहिँ के चाहिँ भन्न चाहन्छु भने कुनै पनि सिपमूलक कार्यक्रमहरू भयो भने सहभागी हौँ, सिप सिकौँ, त्यो सिपलाई व्यावसायिक रूपमा सञ्चालन गरौँ र त्यो सञ्चालन गर्नको लागि महिला एक्लैले गर्छु भनेर पनि हुँदैन। पुरुषको सहायता चाहिन्छ। पुरुष दाजुभाइले पनि आफ्ना दिदीबहिनी श्रीमतीहरूलाई आफ्नो परिवारलाई सपोर्ट गरौँ हैन। त्यसमा अरू ओडाले गर्नुपर्ने आवश्यकता पर्यो भने हामी ओडाबाट पनि अब कार्यकाल सकिँदैछ, अब पछि आउनेले के गर्नुहुन्छ हैन। हामी हुँदासम्म त्यस्तो भयो भने केही सरसहयोग गर्नु परे हामी सशक्त रूपमा सहयोग गर्नेछौँ। वडा सदस्य रिता तामाङले महिला लक्षित कार्यक्रम तथा प्रभावकारिता विषयमा गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।